छ हामी मछली बजारमा आछौँ हामी हेलो हेलो भाइ ओ मेरो भाइ मछली मार्केटमा छौँ हामी यहाँ चाहिँ देखिन्छ मछली ठुल्ठुला ठुल्ठुला बडा बडा मछलीहरू देखिन्छ जो देखिरहेको मछली अनि एकदम खाना पनि टेस्टी मजा आउँछ यो मछली मार्केटको भिडियो बन्न पर्यो भिडियो भाइहरू एकदम हुनुहुन्छ कसरी दिइरहनु भएको छ भाइ तपाईँहरू यो रहूहरू यो 350 यो सानो नि यो 150 मा आउँथ्यो होइन भने अहिले के त्यति महँगो भएको जस्तो लागेको क्या मैले अस्ति नै यहीँबाट लिएर गएको थिएँ तपाईँको बुवा यो को हुनुहुन्छ जस्तो लागेको मलाई सायद होइन मार्केट यस्तो छ है कालीमाटी थोक तथा बजार केन्द्रमा चाहिँ धेरै कुराहरू छ एभाइलेबल पाइन्छ यहाँ चाहिँ हरेक चिजहरू सुपथ मूल्यमा पाउनका साथै जोर पनि हुन्छ देख्न सकिन्छ देखिन्छ सबैले देखिरहेको छ तरकारी केन्द्रमा गुलबेडा क्रिएटको कसरी छ सर गुडमेला कसरी आयो क्रिएटको 1 क्रिएटको कसरी छ गुडमेला राम्रो छ फेरि अन्त तपाईँ जानु यो 750 भन्दा दिँदैन गुलमेला 80 को दाम आएको छ क्रिएटको भित्र आइरहेको छ मेरो कोड यहाँ कितना हो इंडिया में गाजर के किलो छ देखिन्छ यो आलु बिँहरू आलु प्याज बिरामहरू पनि छ थ्याङ्क यू सो मच सबैजनालाई सब्सक्राइब गरिदिनु होला लाइक सेयर सब्सक्राइब सबैजनालाई गरिदिनु होला थ्याङ्क यू सो मच भन्दै यहाँहरूलाई यहाँहरूसँग बिदा माग्न चाहन्छु जस्तो